आमाले माइतीबाट बकसपत्र गरी पाएको सम्पत्ति छोरालाई दिन्न भन्न पाइन्छ कि पाइँदैन भनेर धेरैजनाको जिज्ञासा रहने गरेको छ। यो भिडियोको अन्तिममा त्यस्ता आमाले सम्पत्ति दिन नचाहेमा केसम्म गर्न सक्नुहुन्छ भन्नेसम्मको जानकारी दिएको छु। पुरा भिडियो हेर्नुहोला। अब बकसपत्रबाट पाएको सम्पत्ति दिनुपर्ने नपर्ने विषयमा कुरा गर्दा सर्वोच्च अदालतले बाबु आमाले जुनसुकै तवरबाट प्राप्त गरेको सम्पत्ति छोराछोरीलाई पैतृक सम्पत्ति हुने भनेबाट आमाले बकसपत्रबाट पाएको सम्पत्ति छोरालाई दिन्न भन्न पाइँदैन। त्यस्तो सम्पत्ति आमा र छोरालाई बराबर भाग लाग्छ। अब आमाले छोरालाई सम्पत्ति दिन नचाहेको अवस्थामा के गर्ने भन्ने विषयमा भन्नुपर्दा घर व्यवहार गर्नको लागि आवश्यक परेमा घरको मुख्य भई काम गर्ने व्यक्तिले सम्पूर्ण अचल सम्पत्तिको आधासम्म सम्पत्ति बिक्री गर्न सक्नेछ भन्ने कानुन व्यवस्था भएकोमा तपाईँले यो कानुनको अधीनमा रही सम्पत्ति बिक्रीसम्म गर्न सक्नुहुन्छ। त्यस्तो बिक्री भएको सम्पत्तिमा छोराछोरीले दावी गर्न पाउँदैनन्। अब आमाले माइतीबाट पाएको सम्पत्ति आफ्नो पतिलाई दिन्न भन्नुभयो भने त्यस्तो अवस्थामा के हुन्छ भन्ने प्रश्न धेरैले सोध्ने गर्नुभएकोले यो भिडियो बनाएको छु। पुरा भिडियो हेर्नुहोला। अब पत्नीले माइतीबाट प्राप्त गरेको सम्पत्तिलाई नेपालको कानुनले निजी सम्पत्तिको रूपमा वर्गीकरण गरी त्यसरी प्राप्त गरेको सम्पत्ति आफू खुसी गर्न पाइनेछ भनेर व्यवस्था गरेको छ। नेपालको कानुनले त्यस्तो सम्पत्तिलाई यसरी निजी सम्पत्ति भनेर चाहिँ व्यवस्था गरेको अवस्थामा पत्नीले आफ्नो माइतीबाट प्राप्त गरेको सम्पत्ति पतिलाई दिन नचाहेमा कुनै पनि हिसाबमा कानुनले सम्पत्ति दिनुपर्छ भनेर बाध्य बनाउने छैन भनेर चाहिँ हामीहरूले बुझ्न सक्छौँ। त्यस्तो सम्पत्ति पत्नीले आफूले चाहेअनुसार उपभोग गर्न सक्नेछ। अन्तिममा यस्तै कानुनहरू व्यवहारिक रूपमा कसरी प्रयोग हुँदै आएका छन् भन्ने जस्ता विषयमा मैले भिडियो बनाउने गरेको हुँदा जानकारीको लागि लुकेको ललाई फलो गर्न नबिर्सिनुहोला।